सम्पूर्ण नमस्कार म धीरेन्द्र विजा तयारी पोसाक व्यापार सङ्घको महासचिव व्यवसायको व्यवसायिक अभिवृद्धि गराउन आवश्यक सुझाव सङ्कलन तथा अन्तर्क्रिया कार्यक्रमका सभापति प्रभु अनिजी अतिथिहरू लगायत सम्पूर्णमा नमस्कार मैले केही मेरो जिज्ञासा पनि छ र महानगरपालिकासँग अलिकति असन्तुष्ट पनि भन्नु पऱ्यो त्यो चाहिँ कि मेरो मात्र होइन कि मैले चाहिँ प्रतिनिधिको रूपमा जो चाहिँ हाम्रो सदस्यहरूले हामीलाई सोच्छन् त्यो कुरा मैले अहिले महानगरपालिका सुन्नु भइरहेको छु त्यसको बारेमा उपमेयरज्यूले राम्रोसँग जवाफ दिनुहोला पहिलो त के छ भने मिति 2080 फागुन 24 गते ललितपुर लगनी क्षेत्रबाट फुटपाथमा व्यापार गर्ने व्यवसायहरूलाई हटाउने भनेर एउटा अभियान चलाइयो जुनमा चाहिँ 12 र 19 नम्बरका वडा सचिवहरूले चाहिँ त्यो कार्यक्रमको यसरी हटाउने भनेर अभियान चलाउनु जब नगरपालिका बलसहित आउँदाखेरि त्यहाँ न मेयरको उपस्थिति थियो न उपमेयरको उपस्थिति थियो न जसले अभियान चलाएको वडा सचिवले आउनु भयो नयाँ बन्द भयो त्यसपछि महानगरपालिकाका नगर प्रहरीहरूलाई लखेट्ने काम भयो त्यो लज्जाको विषय हुँदैन अनि अर्को ललितपुर महानगरपालिका पूर्ण रूपमा जो व्यापार व्यवसाय जसले चाहिँ भाडामा सबर भाडामा लिएर व्यवसाय गर्छन् जसले राज्यलाई कर दिन्छन् त्यस त्यो व्यापारीको फेयरमा नभइकन जो चाहिँ तपाईँको चाहिँ फुटपाथमा व्यवसाय गर्छन् जो भाडामा व्यवसाय गर्छन् उनीहरूको पक्षमा जस्तो देखियो किनभने ललितपुर लगनखेल बस पार्कको पश्चिम र उत्तर दिशामा मात्र रहेको पश्चिम र उत्तर दिशामा रहेको फुटपाथ व्यवसाय जुन महानगरपालिकाले फरक उनाइट राखिसकेपछि चारैतर्फ चाहिँ फुटपाथ व्यापारीहरू बढेका छन् त्यसमा महानगरको आँखा गएको छैन कि त्यसलाई व्यवस्था गरेको हो कि त्यो के हो त्यसको जवाफ दिनु पऱ्यो अनि अर्को कुरो ललितपुर महानगरपालिकालाई मेरो सुझाव यो चाहिँ घरमा कर नीतिमा चाहिँ परिवर्तन ल्याउनु पऱ्यो घर बाहकर भनेको घर भाडामा लगाएर आय आर्जन गरे बापत आम्दानी गरे बापत राज्यलाई फेरि कर हो त्यसमा तर घर भाडामा लगाउने मान्छेले भने कि जो 12 वर्ष त्यसले भाडामा तिर्नुपर्छ त्यसलाई चाहिँ कसरी त चेन्ज गरिन्छ आज यो कार्यक्रममा म सुझाव दिन गइरहेको छु कि महानगरपालिकाले प्रत्येक घरहरूको लगत सङ्कलन गर्नु पऱ्यो कुन घर कस्तो छ भाडामा दिन मिल्छ मिलेर व्यवसाय गर्न मिल्छ कि आवासको लागि यो हो कि त्यो विषयमा चाहिँ लगत सङ्कलन गर्नु पऱ्यो अर्को जसले घर भाडामा दिन्छ र जसले बाहिरमा दिन्छ दुवै पक्षलाई वडामा बोलाएर घरमा सम्झौता गरेर लगाउनु पऱ्यो अर्को त्यस्तो छ सम्झौता पत्रको फर्मेट महानगरपालिकाले बनाउनु पऱ्यो र सम्झौता पत्रमा स्पष्टसँगले उल्लेख गर्नु पऱ्यो कि घरमा हाल घर भन्ने तिर्ने हो भनेर करको अर्को छ करको दर घटाइ दायर फाँकिनु पार्दै घरमा हाल घर 5% झार्नु पऱ्यो अर्को घरमा हाल तिर्ने बापत घर भनेलाई वा उसको परिवारलाई स्वास्थ्य बिमा अथवा घरको बिमा गर्न सकिन्छ त्यो विषयमा चाहिँ महानगरपालिकाले नीति बनाउनु पऱ्यो त्यो अनुसार घरमा चाहिँ बढी के चाहिँ सम्भावना म देख्छु यति भन्दै महानगरपालिका उपमेयरज्यूले हामीलाई स्पष्टसँग जवाफ दिनुहोला भन्दै धन्यवाद हुन्छ बाटोको हिसाबमा म कुरा गर्न चाहन्छु प्रश्न राख्न चाहन्छु यो प्रश्न चाहिँ अलिकति मेरो चाहिँ फरकै भयो भने म यहाँ जिज्ञासा राख्न चाहन्छु यहाँ मलाई सहमति दिनुहोला म कृषि विज्ञ हो र म डाक्टर किरण राजेशी हो म कृषि अनुष्ठान परिषदबाट म वरिष्ठ वैज्ञानिक भएर रिटायर भएको 7 वर्ष जति हो अहिले म यसको कार्यक्रममा सहभागी भएर रहन्छु हो हाम्रो राष्ट्रिय योजना आएको चाहिँ पूर्व स्वदेशीजी हुनुहुन्छ अहिले चाहिँ हाम्रो ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष हुनुहुन्छ मेयर हुनुहुन्छ विभिन्न चाहिँ साथी हुनुहुन्छ औ देशमा यो व्यावसायिकता भन्ने कुरा आएछ र प्रधानमन्त्री कृषि आय कार्यक्रममा तिनवटा कुरालाई महत्त्व दिएछ त्यो भोलि तपाईँले प्लानिङ बनाउँदा योजना बनाउँदा यो कुराहरू चाहिँ यो हाम्रो ललितपुर मेयर लाग्ने काम लाग्छ यसको कुरा के छ भने
कृषि आर्थिकरण व्यावसायीकरण र भटाडीकरण भन्ने अब व्यावसायीकरण चाहिँ अघि व्यावसायिकको कुरा आयो कृषकले व्यावसायिक गर्छ उत्पादन गर्छ उत्पादन गरेपछि सबभन्दा पहिले के कहाँ बेच्छ भने कृषिले आफ्नो फार्म गेट प्राइसमा बेच्छ फार्म गेट प्राइस भने के हो अनि त्यसको मूल्य जुन कृषकले चाहिँ नि कहाँ गर्दाखेरि विभिन्न चाहिँ के छ भन्दाखेरि घिउन बिजन मल इत्यादि जल इत्यादि हरेक कुराको चाहिँ के छ त्यहाँ आधिकरण चाहिँ गर्दाखेरि त्यहाँ फार्म गेट प्राइस चाहिँ त्यहाँ उसले मूल्य निर्धारण गर्छ किसान आफैले मूल्य जुन लागेको अनुसार चाहिँ के छ भने यो अन्नमा चाहिँ 20% यहाँ खान्छ अरू चाहिँ के छ भने क्यासमा पनि 10% 20% 25%सम्म उसले लाभ आधारमा उसले मूल्य राखेर बेच्नु पाउँछ तर मूल्य उसले राखेर बेच्दाखेरि त्यसको ट्याक्सेसको के छ मैले चाहिँ खान्छ जान मैले खोलेको उसले चाहिँ बेच्दाखेरि त्यहाँ ट्याक्स निस्किँदैन अब उसले चाहिँ फेरि बेच्ने गर्छ भने जुन बिचको चाहिँ मिडल म्यानलाई बेच्छ मिडल म्यानले बेच्छ मिडल म्यानले चाहिँ कृषकहरू सबै उठाएर ल्याएर अब जस्तै कालीमतीमा भनौँ कुनै ठाउँमा उसले चाहिँ के छ बेच्छ बेचेपछि यस कार्यक्रममा सेवा प्रमुखका अध्यक्ष पुष्प रत्न साथी उपमेयर यो साथीहरू मेरो साथीहरू म आर्य नदी तलाखेर है आर्यपट्टि तिमीहरू म साधारण व्यापारी हामीसँग व्यापारी अनि यो ट्याक्सकै कुरामा ट्याक्स तिमीहरूको अब नगरपालिकामा जाँदाखेरि घोडामा जाँदाखेरि मलाई के सोध्यो भने तपाईँको ठुलो सडक छ त्यो ठुलो सडकको त थुप्रो ट्याक्स तिर्नुपर्छ त मैले ठुलो सटर राखेर व्यवसाय गर्दा ठुलो ट्याक्स तिर्नुपर्ने हो कि मेरो व्यवसायको कति प्रतिफल मैले ट्याक्स तिर्नुपर्ने त्यो चाहिँ अब उपयोगमा नै हामीले जाने हो त्यसको त अलिकति उसले राम्ररी हामीलाई बताइदिनु भयो हामीले कसरी व्यवसाय गर्ने भने हामीले ट्याक्स कति तिर्ने त कि ठुलो सटर हुँदैन ठुलो व्यापार हुँदैन होइन होला त्यो चाहिँ अलिक त्यसको लागि सबै हामीलाई राम्रोसँग दिनुभयो अब हामी आफ्नो पनि व्यापारी हामीलाई राम्रो होस् हामी सबै व्यापारीलाई सफल होस् राम्रो कुनामा बस्नेलाई को कस्तो व्यापार छ व्यापार हेरेर हामीले ट्याक्स तिर्ने हो कि होइन हाम्रो सटर ठुलो छ ठुलो सटरले चाहिँ पैसा तिर्नुपर्ने हो त्यो चाहिँ प्रश्न पार्नु होला हस् र यहाँ आज उपस्थित हुनुभएको हाम्रो ड्यासको उपस्थित हुनुभएको सम्पूर्ण मानिसजनहरूलाई म नमस्कार र उपस्थित सम्पूर्ण मेरो एउटा चाहिँ यहाँ आफ्नो प्रश्न राख्न गइरहेको छौँ हाम्रो यो टेलरिङ व्यवसायमा चाहिँ अहिले धेरै व्यवसायहरू चाहिँ व्यवसाय नगएर चाहिँ व्यापार नगएर चाहिँ अहिले चाहिँ एकदम अरू नै काम गर्ने कि भन्ने सोचाइमा गइरहेको अवस्था छ तर मैले यो हाम्रो लालपुर कमदासीलाई व्यवसायसँग बसेर काम गरेको भए पनि तर यहाँ ललितपुरमा चाहिँ एउटा यो हाम्रो एजुकेसनल हब भनेर हाम्रो चाहिँ यहाँ धेरै कलेजहरू स्कुलहरू छ यो अहिले 11-12 चाहिँ स्कुललाई चाहिँ हाम्रो मानवले हेर्छ तर यहाँ चाहिँ ठुल्ठुलो ठाउँको बिजनेस चाहिँ काठमाडौँतिरबाट आएको अन्तबाट आएको व्यवसायहरूले लिइरहेको अवस्था मैले देखिरहेको छु त्यसको लागि चाहिँ हाम्रो मानवलाई एउटा सुझाव यहाँ हाम्रो चाहिँ के जानकारी राख्न चाहन्छु भने त्यसको लागि चाहिँ हामीले महानगरले चाहिँ उहाँहरूलाई केही चाहिँ यहाँको व्यवसायहरूलाई प्रमोट गर्नलाई तपाईँहरूले यो युनिफर्मको व्यवसाय चाहिँ यहाँको स्थानीय टेलरिङहरूलाई चाहिँ दिँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर महानगरले एउटा परिपत्र गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सकारात्मक मूल्य यो व्यवसाय चाहिँ हाम्रो चाहिँ अभिवृद्धि हुन्छ कि भन्ने मेरो चाहिँ सुझाव र एउटा चाहिँ जानकारी राख्न चाहन्छु र अर्को ललितपुर जिल्लाको जिल्ला अध्यक्ष श्रवण माथेमा सर्वप्रथम त यो अन्तर्क्रिया कार्यक्रममा आउनु भएकोमा लजाजुलाई धेरै धन्यवाद छ कर सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरूमा प्रायः जाने गएको तर मैले धेरैपटक ललितपुर जिल्लाभित्र विभिन्न ठाउँहरूमा बिना दर्ता स्थानीय सरकारमा पनि र करमा पनि बिना दर्ता धेरै ठाउँ तथा गल्ली गल्लीमा अनधिकृत व्यवसायहरू गरिरहेकोले सोको अनुगमनको लागि यहाँ बस्नुभएका पर सम्बन्धी अनि केजीहरू तथा मेयरज्यूलाई मेरो विनम्र अनुरोध छ मैले स्थानीय सरकारको विभिन्न वडाहरूमा अनुगमनको लागि पटक पटक भन्दा पनि सुनवाई नगरेकोले सोको व्यवस्थापन कसरी गर्ने भन्ने मेरो जिज्ञासा हो जसले गर्दा बिना कर ती व्यवसाय गर्नेहरूलाई करको चेतना जगाउनु पर्ने भन्ने मेरो जोरदार माग भएको जानकारी गराउन चाहन्छु धन्यवाद यसमा उपस्थित
महानुभावहरूलाई म सुरेन्द्र कर्माचार्य तर्फबाट नमस्कार गर्न चाहन्छु। नमस्कार, म ललनखेलमा सानो किराना पसल चलाएर बसेको मान्छे। हामी अहिलेको विषय कर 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 भनेर बहस गरिरहेका छौँ। कर भन्ने कुरा व्यापार भएर आम्दानी भएर तिर्ने कर हो नि, होइन? अब यही विषयलाई पनि हामी व्यापार छैन व्यापार भएन भन्ने एउटा सन्दर्भ कसरी पनि आएको छ भन्दाखेरि, यहाँ एकजना साथीले पनि भन्नुभयो, मान्छेले हामीलाई हाम्रो पसल अगाडि बाइक रोक्नु दिँदैन, स्कुटी रोक्नु दिँदैन, होइन? अनि त्यसपछि के हुन्छ भन्दाखेरि उहाँले भन्नुभयो जस्तै नगरपालिका आयो भाग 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 भागेर जानुहुन्छ, होइन? यसो मेरो सुझाव सायद मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ, नगरपालिका आएपछि पसलेलाई एक शब्द सोध्ने, यो बाइक तपाईँको ग्राहकको हो अथवा तपाईँको हो भनेर सोधिदिनुहोस्। पार्किङ गर्ने उद्देश्यले राखेको छ भने उठाएर लानुहोस्, किनमेल गर्ने आएको उद्देश्यले छ भने उहाँलाई किनमेल गर्न दिनुहोस्, होइन? यो एउटा भयो। अरू अब बाइकहरू रोक्न दिए नदिएपछि के हो भन्दाखेरि, हाम्रो व्यापार भएन, हामीले जहाँबाट सामान लिएर आउँछौँ त्यो ठाउँबाटै अन्य बाइकवालाहरू, ठेलाकारवालाहरू, रिक्सावालाहरू, साइकलवालाहरूले सामान लिएर गाउँ गाउँमा टोल टोलमा गल्ली गल्लीमा सामान बिक्री गर्न जान्छन्। के उनीहरूले कर तिर्नु पर्दैन? के बाइकमा व्यापार गर्यो भन्दैमा, ठेलाकारमा व्यापार गर्दै, साइकलमा व्यापार गर्यो भन्दैमा कर तिर्नु पर्दैन? उनीहरूले भन्छ आम्दानी गरिरहेछ, उनीहरूलाई पनि घुमन्ते व्यापारीको हिसाबले कर उठाउन। अनि पो हामीले व्यवसाय कर तिर्न सकेका छौँ, घरबाल कर तिर्न सकेका छौँ, वडालाई, नगरपालिकालाई, कर कार्यालयलाई सबैले हामीले कर तिर्न सक्छौँ र सकिरहेको पनि छौँ। तर अहिले आएर एकदमै सहज भएको छ, यसलाई अलिकति मनन गरिदिनु होला। धन्यवाद। सम्बोधनको विषयमा सबैले बोलिसक्नु भएको छ, त्यही भएर म त्यो सर्टकट पैसा मात्रै म सम्बोधन नगरिकन म आफ्नो भनेर राख्न चाहन्छु। म केशव श्रेष्ठ, मालचु चेम्बर अफ कमर्सको अध्यक्ष हुन। त मेरो क्षेत्रमा मालचु नगरपालिकाभित्र भए तापनि मलाई आफूले लागेको एक दुईवटा समस्यालाई चाहिँ यहाँ राख्नु म अनुमति चाहेँ। अब उद्योगको विषयमा यहाँ सर कसरी पनि बोल्नुभएको थियो, त्यही पनि मलाई बोल्न चाहेँ। खास गरी हुन त अब उद्योगको विकास बिना अर्थतन्त्रमा चाहिँ सुदृढ हुँदैन भन्ने कुरा हामी थाहा हुँदाहुँदै पनि यस काठमाडौँ भ्यालीमा चाहिँ धेरै उद्योगहरू सञ्चालन गर्नको लागि धेरै कठिनाइहरू हामीले भोग्नु परेको अवस्था पनि छ। पहिला सुरुमै कुनै उद्योग सञ्चालन गर्नु पऱ्यो भने उहाँको कठिनाइ के पऱ्यो भने, सुरुमा हामी चाहिँ उद्योग सञ्चालन गर्नको निम्ति सिफारिस लिनु पर्ने हुन्छ। नम्बर वान, सिफारिस लिने क्रममा चार किल्लाको सिफारिस आवश्यकता छ भने चाहिँ पेपरको आवश्यकता हुन्छ। तर मैले उद्योग सञ्चालन गर्न चाहे पनि यदि कोही व्यक्तिले चारजनामध्ये एकजनाले मात्रै सही गरिदिएन भने पनि मेरो उद्योग चाहिँ सञ्चालन गर्न मैले पाएन। त्यसै कारणले यो जुन चाहिँ चार किल्ला आवश्यकता जुन चाहिँ गभर्मेन्टले चाहिँ देखिरहेको छ त्यसलाई चाहिँ मेरो विचारमा चाहिँ घटाउनु पर्छ जस्तो मलाई लाग्दछ। नम्बर टू, नम्बर थ्री के हो भने, कुनै पनि उद्योग सञ्चालन गर्नुभन्दा अगाडि हामीले जग्गामा भवन बनाउनु पर्ने हुन्छ। भवन बनाइसकेपछि त्यसमा ट्याक्स तिर्नुपर्ने अग्रिमे अब कति यहाँ चाहिँ स्क्वायर फुटको कति 178 कति होला मेरो दाममा, मैले यदि एकजना चाहिँ थाहा छैन, तैपनि त्यो अवश्य पनि लागु गरेको होला। तर हामी चाहिँ लोन लिएर उद्योग सञ्चालन गर्न अगाडि चाहिँ भवन बनाएर चाहिँ त्यही पैसाबाट हामी बिल्डिङ बनाउँछौँ, त्यसमा माथि पनि फेरि ब्याज तिर्नुपर्ने र कर पनि तिर्नुपर्ने भनेपछि हामी कहाँसम्म चाहिँ मारमा परिरहेको छौँ? अनि यो नेपालमा उद्योगको विकास कहिले हुन्छ त? त्यसै कारणले यो जुन चाहिँ बिल्डिङको हामी भवन निर्माण गर्दाखेरिको लिनुपर्ने कर चाहिँ यो पनि मेरो विचारमा चाहिँ उचित छैन। एकदम कम मूल्यमा कम मतलब पर्सेन्ट मात्र लिनुपर्छ जस्तो मलाई लागेको छ, अनि मात्र हाम्रो देशमा उद्योगको विकास हुन्छ। अब धेरैजसो मतलब साथीहरूले पनि उद्योग खोल्न चाहेको थियो, तर यो विविधको विभिन्नवटा कारणले गर्दाखेरि उद्योगी सञ्चालन नगरीकन पनि बसेका साथीहरू पनि थुप्रै छन्। त्यसैले यो उद्योग सञ्चालन गर्नको निमित्त नगरपालिकाले पनि यो विषयलाई चाहिँ मनन गरी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
दोस्रो यो जुन चाहिँ ट्याक्सको विषयमा हाम्रो व्यवसाय हो किन चाहिँ नगरपालिकामा चाहिँ आबद्ध भएन भन्ने चाहिँ एक दुईवटा कारण चाहिँ मलाई पनि लागेको छ। जस्तो कि अब पहिला चाहिँ यो नगरपालिका मालचिङ नगरपालिकामा के गरेको थियो भने 1 करोड कारोबार गर्ने 5 करोड कारोबार गर्ने 10,000 कारोबार गर्नेलाई पनि एउटै रेट राखेको 5,000 भनेर लेख्यो। पछि चाहिँ सेकेन्ड इयरमा गएपछि म पनि त्यहाँबाट गएको थिएँ, मैले यो सुझाव राखेँ तपाईँहरूले चाहिँ नगरपालिकामा चाहिँ हाम्रो व्यवसायहरू पनि दर्ता भएन करै उठेन भनेर चाहिँ जहिले पनि हामीले गुनासो गर्नुहुन्छ। तपाईँले पनि यो दिमागमा लगाउनु पऱ्यो नि, हामी जस्तो मान्छेहरू बनाउनुहोस् न, हामी पनि सुझाव दिन्छौँ तपाईँलाई के भन्यो भन्दाखेरि तपाईँहरूले त्यस्तो होइन ट्रेसफोर राख्नुहोस् न 30,000 कारोबार गर्नलाई एउटा रे या 50,000 राख्नलाई एउटा अनि 50 लाखभन्दा माथिकोलाई चाहिँ भने 3 क्याटेगोरी छुटाउनुहोस् अनि तपाईँको पाउनुहोस् त्यसलाई 5,000 होइन 1,500 राख्नुहोस् 6,000 राख्नुहोस् 3,000 राख्नुहोस् त्यस्तै हिसाबले चाहिँ कर तपाईँले राख्नुभयो भने तपाईँको कर चाहिँ अत्यधिक रूपमा चाहिँ वृद्धि हुन्छ भनेर चाहिँ मैले त्यहाँ सुझाव राख्यो र त्यो बेला त्यो पछिल्लो इयरमा चाहिँ कर निश्चित रूपमा चाहिँ बढेको पनि हो। त्यसै कारणले कर हामीले चाहिँ हजोभरमा चाहिँ कर निर्धारण गर्ने होइन कि त्यसलाई स्टडी गर्नु पऱ्यो, स्टडी गरेपछि के निचोरा आउँछ त्यसलाई चाहिँ लागू गर्नु पऱ्यो। अब कर उठाउनु भनेको चाहिँ त्यहाँ एउटा पारिसन होला या कोही चेम्बर होला तर सबैलाई कस कसको के समस्या छ हामीले बुझेर मात्रै त्यो ठाउँमा गएर अनि कर निर्धारण गर्नुपर्छ अनि त्यो सही हुन्छ। अब गयो बोलाउँछ राष्ट्र समितिले बोलाउँछ गयो ल यसमा यति उठाउँ है भने त मिटिङमा बोल्नु रहेछ हुन्छ हुन्छ यसलाई 15 होइन 8 गर्नु भन्छ भोलि 15 होइन 25 गर्नु भन्नुहुन्छ त्यसरी होइन नि कर निर्धारण गर्नु। तर तपाईँ त के भयो मलाई थाहा छैन तर म एकपल्ट चाहिँ राष्ट्र समितिमा जाँदाखेरि मैले त्यो मिटिङ हिँड्दाखेरि मैले त्यो सेटिस्फाई चाहिँ भएको थिएन किनभने त्यसरी कर निर्धारण गर्नु होइन सबैको समस्या बुझ्ने अनि कति लगाउँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ त्यसको असर बुझिसकेपछि मात्रै कर निर्धारण गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो विषयमा पनि खबर लगाएर यो तपाईँको अगाडि चाहिँ एउटा मेरो समस्यालाई चाहिँ राखेँ र त्यो जुन चाहिँ यो समस्या चाहिँ राख्नु त्यसमा चाहिँ धेरै धेरै तपाईँलाई धन्यवाद छ भन्दै म आफ्नो भनेर यहाँ अन्त गर्छु। नमस्कार सबैमा मेरो नमस्कार छ र उपस्थित सबै सदस्य मान भवनमा एकदम नमस्कार छ। मेरो भनाइ के छ भन्दाखेरि कर भनेको चाहिँ देश चलाउनुको लागि चाहिँ अति आवश्यक हो, कर भनेको उठाउनै पर्छ र नीति के छ नीति अनुसार उठाउनु पर्ने छ र मलाई मेरो यो सानो सुझाव छ म ह्यान्डिक्याप सेक्टरबाट भएको हुनाले म ह्यान्डिक्याप्टको हिसाबमा चाहिँ हस्तकलाको हिसाबमा म केही सुझाव राख्न चाहन्छु। यो हस्तकला नगरीमा यो ललितपुर भनेको हस्तकला नगरी हो, यो हस्तकलामा काम गर्ने कारिगरहरू बाहिर विदेशमा पलायन भइरहेको छ अहिले उद्योगहरू बाहिर देशमा पलायन भएको हुनाले यहाँ हाम्रो चाहिँ हाम्रो यहाँ व्यापार चाहिँ एकदम धराशयमा चाहिँ गइरहेको मैले बुझिरहेका छु। किनभने म ललितपुर हस्तकला सङ्घको पूर्व अध्यक्षको नाताले म यो भन्न चाहन्छु हामी यहाँ धेरै काम कारिगरहरू छ, धेरै व्यापारहरू छ, धेरै यहाँ पसलहरू छ तर अहिले जति पनि मान्छेहरू चाहिँ काम कारिगरहरू बाहिर पलायन भएको कारणले गर्दाखेरि बाहिरबाट आउने चाहिँ बायर्सहरू चाहिँ मैले यहाँ नेपाल भित्रिएको धेरै कम महसुस भयो गरिरहेको छु मैले। त्यो कारणले बाहिर जाने व्यक्तिहरूलाई का यहाँ महानगरपालिकाले अलिकति चाहिँ मेरो विचार गरेर चाहिँ उहाँहरूलाई चाहिँ मेरो रोक्नु पऱ्यो कालगर वर्गहरूलाई चाहिँ मेरो बाहिर पलायन हुनबाट चाहिँ मेरो रोक्नु धेरै आवश्यकता मैले देखिरहेको छु। किनभनेदेखि हामी तिर्नेछौँ हामी तिर्नमा चाहिँ मेरो कर तिर्नमा धेरै उत्साह छौँ किनभनेदेखि आफूले कमाएको बापत अलिकति कर तिरेर केही हुनेवाला छैन र देश चलाइमानु हुन्छ र अहिले कर तिर्नेमा पनि हामी चाहिँ मलाई गाह्रो भइरहेको छ। कारण किन भन्दाखेरि जति पनि यहाँ कारिगरहरू छ बाहिर प्लान भइरहेको छ उता काम सिकाउँछ र उताको मान्छेहरू चाहिँ मलाई यहाँ चाहिँ नेपालमा चाहिँ अहिले भित्रिएका छैन व्यापारीहरू बाहिरहरू। त्यो कारणले मेरो सुझाव के छ भन्दाखेरि यो बाहिर पठाउनेहरूलाई बाहिर जानेहरूलाई पनि महानगरपालिकाले चाहिँ म अलिकति पहल गरेर चाहिँ उहाँहरूलाई चाहिँ रोकेको खण्डमा सायद यहाँ चाहिँ मलाई धेरै व्यवहार हुन्छ कि हामी धेरै तिर्न सक्छ कि पहिला एकचोटि चाहिँ मलाई कमसेकम 10-12 वर्ष अगाडि
धन्यवाद कार्यक्रम सञ्जालिकाज्यू. चेम्बर र ललितपुर महानगरपालिकाको संयुक्त रूपमा आयोजित यो कर सम्बन्धी राजस्व सचेतना कार्यक्रमका सभा अध्यक्ष एवं चेम्बर ललितपुरका अध्यक्षज्यू, त्यसै गरी यो राजस्व तथा अर्थ सम्बन्धी विज्ञ र पूर्व राष्ट्रिय योजना आयोगका अध्यक्ष हाम्रा चन्द्रमणि ढकाल अधिकारी सर लगायत मञ्चमा आसीन अतिथिज्यूहरू र सम्पूर्ण ललितपुर जिल्लाभित्रकै जस्तो लाग्यो मलाई, महानगरपालिकाभन्दा पनि सम्पूर्ण चेम्बरमा आबद्ध र व्यवसाय उद्यमी सबै मित्रहरूलाई जो जोलाई पनि नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छौँ. हामी पक्कै पनि राजस्व भनेको राज्य सञ्चालन गर्न चाहिने र महानगर सञ्चालन गर्न पनि मैले बारम्बार भन्ने गरेका छु, तपाईँहरूको सहयोग तपाईँहरूको राजस्व बिना राज्य पनि चल्दैन, महानगर पनि चल्दैन. अहिले हाम्रो पनि सबैभन्दा चिन्ताको विषय भनेको अहिले राजस्व उठाउन जान पनि हामीलाई अप्ठ्यारो लाग्छ. राजस्व कर कापमा राजस्व छुटिरहेछ, तपाईँहरू राजस्व छिटो तिर्न आउनु भनेर कर काप गर्न पनि हामीलाई अप्ठ्यारो लाग्छ, किनभने दिनकै सटरहरू खाली भइदिए भइरहेको अवस्था हामीले पहिल्यै पछि देखिरहेछौँ. त्यो हामी अनभिज्ञ छैनौँ, एकदमै विडम्बनाको अवस्था छ अहिले. व्यापारको अवस्था, उद्योगको अवस्था, हरेक क्षेत्र हाम्रो ललितपुर महानगर त पहिला प्रत्येक घरमा प्रत्येक टोलमा उद्योगहरू साना घरेलुदेखि लिएर हस्तकला उद्योगदेखि लिएर व्यापार व्यवसायको पनि केन्द्रबिन्दु रहेको थलो अहिले सबै क्षेत्रबाट हामी बिस्तारै बिस्तारै पलायन भइरहेको अवस्था छ. यसको हामीले अध्ययन नगरिकन राजस्वको म संयोजक भएको नातामा मैले बजेटको बनाउनुपर्छ भन्ने आधारमा जबरजस्ती राजस्व उठाउने पक्षमा ललितपुर महानगरपालिका कहिले पनि छैन र रहने पनि छैन. हामी आइसकेपछि हामीले कुनै पनि शीर्षकमा राजस्वको दर रेटमा हेरफेर गरेर बढाएको अवस्था पनि छैन. जस्तो नियमित उठाइरहेछौँ त्यसमा मात्रै हामीले कायम गरेको छ र घर भाडामा त हामीले घटाएकै अवस्था छ, यहाँलाई अवगतै छ. हामी आइसकेपछि हामीले घर भाडाको बालकरको राजस्व दर घटाएका छौँ, त्यस कारण बढाउने काम हामीले गरेका छैनौँ. र हामीले यो कार्यक्रमहरू राख्दै गर्दाखेरि अस्ति भर्खरै पनि हामीले उद्योग वाणिज्यसँग पनि हाम्रै सहकार्यमा कार्यक्रम भएको थियो यही राजस्वसँग सम्बन्धित, किनभने कर तिर्नुपर्छ सबैलाई थाहा छ, कर तिर्न गाह्रो लाग्छ त्यो पनि सबैलाई थाहा छ, तर विज्ञहरूले भने जस्तै कर र मृत्युबाट कसैले छुट पाउँदैन भन्ने कुरा पनि हामी सबैलाई थाहा छ. राज्यलाई तिर्नुपर्ने कर जुन दरमा छ हामीले ढिलो चाँडो तिर्नै पर्ने अवस्था पनि छ. हामीले जरिमाना छुट गर्छौँ तर कर छुट गर्ने अधिकार न त महानगरको प्रमुखलाई, न उपप्रमुखलाई, न कार्यपालिका कसैलाई पनि छैन. जरिमानासम्म छुट गर्ने चाहिँ नगर सभामा लगेपछि सभाले छुट गर्ने व्यवस्था मात्रै छ. त्यसकारण तपाईँ हामी सबै मिलेर यसलाई व्यवस्थित कसरी गर्ने, छुटेको ठाउँबाट किनभने राज्य पनि सञ्चालन गर्नुपर्छ. अहिले यहाँहरू हामीलाई सबैलाई थाहा छ अहिले देशकै बजेट डेफिसिटमा छ, हामी ऋण नलिकन देशको बजेट चलिरहेको अवस्था छैन. अहिले पनि महानगरको बजेट बनाउँदै गर्दाखेरि हाम्रो आन्तरिक आयले यहाँको बजेट चल्नेवाला छैन, चलिरहेको पनि छैन. सङ्घबाट अहिले बजेट घटाएर पठाउने कुरा भएको छ, त्यो यदि घटायो भने हामीसँग पनि अहिले चाहिँ महानगरलाई आवश्यक पर्ने, अत्यन्तै आवश्यक पर्ने शीर्षकमा मात्रै हामीले बजेट विनियोजन गऱ्यौँ भने पनि चल्न सक्ने अवस्था छैनौँ. त्यसकारण हामी एकदमै लिबरल भएर ललितपुर महानगरपालिका राजस्वको क्षेत्रमा अगाडि बढिरहेको कुरा यहाँहरूको माझमा राख्न चाहन्छौँ. तर राजस्व हामीले लिइराख्दाखेरि अझै पनि थुप्रै कुराहरू
कुराहरु राजस्वको दौडेको कुराहरु राजस्व दोहोरोपनाको कुराहरु राजस्वको व्यवस्थापन गर्नुपर्ने कुराहरु म अनुगमन जानै बजार अनुगमन जान यो दुई तीन महिनादेखि गइरहेको छैन किनभने अनुगमन जान्छु दर्तै भएको छैन अब उहाँले चिक काटेर मैले जरिवाना मात्रै लिएर त हुँदैन किनभने वैधानिकै छैन मैले जरिवाना 5,000-10,000 तोकिएर त्यो अवस्था पनि छैन झन्डै झन्डै हाम्रो चाहिँ अध्ययनले 30% हाम्रो पसल व्यापारहरू व्यवसायहरू दर्ता विहीनको अवस्थामा छ उहाँहरूलाई दर्तामा नल्याइकन हामीले राजस्व जसरी नियमित रूपमा तिरेर राज्य सञ्चालन गर्न मद्दत पुर्याइराख्नु भएको छ तपाईँहरूलाई मात्रै बारम्बार दबाब दिने र प्रेसर गर्ने अवस्थामा पनि ललितपुर महानगरपालिका छैन त्यसकारण हामीले अध्ययन गरेर टोली परिचालन गरेर राजस्वको टोली जनप्रतिनिधि त्यस गरी हाम्रो कलेजको विद्यार्थीहरूलाई हामीले हायर गरेर पसल पसलमा गएर त्यसै गरी नगर प्रहरी परिचालन गरेर पसल पसलमा जसले दर्ता गरेको छैन उहाँलाई दर्ता गर्नको लागि पहल गर्ने भनेर हामीले एउटा अध्ययन टोली त्यसलाई चाहिँ पठाउने भनेर अध्ययन पनि गरिरहेका छौँ उहाँहरू छिटै चाहिँ हाम्रो पसल हाम्रो घर घरमा आएर जबरजस्ती होइन हामीले स्लिप त लास्ट इयर पनि वितरण गरेको सबै पसलतिर दर्ता गर्नुहोस् भनेर यो मिति भरि अब पनि यो अभियान हाम्रो निरन्तर रहेको कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु र हामीले ट्याक्स लिँदै गर्ने तर दिनुपर्ने सुविधा चाहिँ हाम्रो उद्यमी व्यापारीलाई दिन नसक्दाखेरि यो पनि हाम्रो विडम्बना छ किनभने आधारभूत कुराहरू पनि हामीले तपाईँहरूलाई सुविधा दिन सकेन भने त्यो ट्याक्स रिटर्न भन्छ नि ट्याक्स तिर्दै गर्दाखेरि त्यो ट्याक्स रिटर्नको रूपमा तपाईँले सुविधा पाउनुपर्छ त्यो सुविधा पाउन सकिएन भने तपाईँलाई मनैदेखि ट्याक्स तिर्न मन लाग्दैन त्यसकारण हामीले पनि बारम्बार छलफल पनि भइरहेको 2-4 ठाउँमा हामीले अब पार्किङको व्यवस्थापन गर्नुपर्छ भनेर डिपिआर पनि गरिसकेको नवनखेल जलाखेल त्यसै गरी पाटन ढोका लगायत ठाउँहरूमा पार्किङको व्यवस्थापन गर्ने भनेर हामीले डिपिआर बनाएर कतिपयमा काम पनि सुरु भइसकेको यहाँहरूलाई अवगत गराउन चाहन्छु बाटोमा पार्किङ गर्ने पनि त्यति राम्रो हुँदैन किनभने जाम हुन्छ ट्राफिकिङ हुन्छ त्यो व्यवस्थित गर्नुपर्छ तर चाहिँ हामीले एकदमै क्लियरै गर्ने गरेर राख्नै नपाउने भन्ने पनि हामीले गरेका छैनौँ किनभने हामीले पार्किङ व्यवस्था गर्न नसकेसम्म त त्यो बाटोको सबै नै क्लियर गर्ने भनेर त्यो पनि सम्भावना छैन त्यसकारण विकल्प दिनको लागि ललितपुर महानगरपालिका जति सक्दो पार्किङहरू थप चाहिँ धेरैभन्दा धेरै बनाउने योजना पनि हामी छौँ र तपाईँलाई चाहिँ म एउटा आग्रह के गर्न चाहन्छु भने हामी उद्यमिक व्यवसाय आफ्नो क्षेत्रमा पेसामा हामी छौँ तर बाहिर कन्ट्रीमा चाहिँ पार्किङ पनि एउटा व्यवसाय हुँदो रहेछ तर हामी कहाँ चाहिँ पार्किङ व्यवसाय त्यति छैन हाम्रो पसलहरू खाली हुँदै गइरहेको छ त्यही खाली ठाउँलाई पनि हामीले पार्किङ व्यवसायको रूपमा गर्न सक्छौँ त्यो चाहिँ हामीले त्यति यहाँ त्यो कल्चर चाहिँ आएको छैन सबभन्दा कहिले पनि खाली नहुने पार्किङ भनेको रेगुलर रूपमा भरिने आफ्नै निजी जग्गा छ भने पनि सटर छ भने पनि त्यसमा पनि गाडी बाइकहरू पार्किङ गर्ने घरै पछि या चाहिँ 2-3 घर फरक छोडेर पनि विदेशमा सबैतिर चाहिँ यो पार्किङ पनि व्यवसाय हुन्छ राजस्व लिएर तर हामी कहाँ चाहिँ त्यो चाहिँ छैन रोडमा राख्ने कि भने अन्डरग्राउन्ड छ भने त्यहाँ राख्ने यसलाई व्यवसायको रूपमा चाहिँ हामीले अगाडि बढाइरहेको अवस्था छैन यसको पनि अध्ययन गरेर हामीले पार्किङ व्यवसाय गर्नको लागि व्यवसायीहरूलाई आफ्नो जग्गा छ आफ्नो घर छ त्यसमा चाहिँ व्यवसाय गर्न के प्रावधान अपनाउनुपर्छ भनेर त्यसको पनि हामीले कार्ययोजना बनाउन लगाइरहेका छौँ त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अब अरू विषयभन्दा पनि मेरो 3:30 एउटा मिटिङ थियो म अब तपाईँको क्वेसनकै आन्सर दिन चाहन्छु अरू धेरै विषयमा जानुभन्दा पनि किनभने बिके सरले राजस्वको विषयमा हाम्रो महाशाखाले कुन कुन किसिमको राजस्व कति कति कसरी लिने कसरी तिर्ने सबै विषय आइसकेको भएर त्यसमा दोहोऱ्याएर म जान्न अब यो पहिलो प्रश्नकर्ता मित्रले फुटपाथ व्यापारीको विषयमा सोध्नुभएको हामी गम्भीरै छौँ किनभने काठमाडौँले फुटपात हटाइसकेपछि ललितपुरमा फुटपाथ व्यापारीहरू बढेको अवस्था छ त्यो गम्भीरतालाई लिएर हामीले 6-8 महिना अगाडि 2 धेरैजसो फुटपाथ व्यापारी चाहिँ हाम्रो 19 र 12 आबद्ध भएको कारणले 2 ब्रसर बनाएर अभियानै सञ्चालन गरेको थियो निश्चित अवधिमा फुटपाथ व्यापारलाई व्यवस्थापन गर्नु पर्यो व्यवस्थापन गर्छौँ भन्ने हिसाबमा त्यो अभियान सञ्चालन गर्दै गर्दाखेरि त्यो अभियानमा हामीले ब्रसर मात्रै निकालेको आधारमा हाम्रो वडा अध्यक्षज्यूहरूलाई र कार्यपालिकालाई चाहिँ सर्वोच्चबाट मुद्दा परेको छ हामी मुद्दाको जवाफ दिएर बसेको अवस्था छ र हामीले त्यो हटाउने या व्यवस्थापन गर्ने भन्ने
चाहिँ महानगरपालिकाको किनभने त्यो वैधानिक कामै होइन वैधानिक नभएको काममा कानुन र कार्यविधि हुने कुरा त रहेन कुन चाहिँ कानुनमा टेकेर फुटपाथ व्यापारी हटाउने भन्ने हिसाबमा हामीलाई सर्वोच्चमा मुद्दा परेको कारणले हामीले व्यवस्थापनको एउटा कार्यविधि बनाएर मात्रै हटाउने भन्ने हिसाबमा कार्यविधि बनेर अहिले चाहिँ कार्यपालिकामा प्रोसेसमा रहेको कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु कानुन भइसकेपछि त्यसलाई व्यवस्थापन गर्ने त्यसलाई हटाउने हामी निर्णय गरेर अगाडि बढ्छौँ ललितपुर महानगरपालिका यो विषयमा पछाडि हटेको होइन हामी कानुनी प्रक्रियामा मात्रै अगाडि बढिरहेको विषय यहाँहरूको माझमा राख्न चाहन्छु र घरपालको सम्बन्धमा हामीले सङ्घको भन्दा र अन्य जिल्लाहरूको भन्दा न्यून नै उठाइरहेका छौँ तैपनि धेरैको चाहिँ यो सुझाव आइरहेको भएर यो विषयमा चाहिँ यो मात्रै होइन अरू पनि करका विभिन्न दर रेटको अब एकचोटि फेरि पुनर्मूल्याङ्कन हुनुपर्ने रिभिजन गर्नुपर्ने भएर यो वर्ष हामीले रिभिजन पनि करको दर सम्बन्धी यदि हामीले अरूले भन्दा अत्यधिक उठाइरहेको अवस्था छ भने त्यो विषयमा पनि एकचोटि रिभिजन करको दरको सम्बन्धमा गर्ने भन्ने कुरा पनि भइरहेको भएर यो छलफल यो वर्षको हामी नगरसभामा लानुपर्छ हामीले हचुवाभरमा करको दरहरू निर्धारण गर्ने छुट हामी कसैलाई पनि छैन किनभने करको दर छुट गर्नु भनेको पनि हामी कसैले व्यक्तिले गर्यो भने त्यो पनि अर्को किसिमको भ्रष्टाचार भन्ने चाहिँ यहाँहरू सबैलाई जानकारी नै छ त्यसकारण व्यक्तिगत रूपमा हामी कसैले पनि कर बढाउन पनि पाउँदैन छुट दिन पनि पाउँदैन त्यसकारण सभामा लानुपर्छ छलफल गरेर यो विषय लाने कुरा पनि यहाँहरूको माझमा म राख्न चाहन्छु र घर भाडाको विषयमा आयकर कसरी तिर्ने भन्ने चाहिँ यो विषयमा यो आयकर हो आयकर भनेको घर धनीले तिर्ने हो तर चाहिँ सम्झौतामै तपाईँले के लेख्नुहुन्छ भने हामी आयकर घर भाडा कर भाडामा बस्ने आफैले तिर्न तयार छौँ भनेर सम्झौता गर्नुहुन्छ र सम्झौताको आधारमा कानुनी आधार हुने भएकोले त्यो कानुनभन्दा माथि हुँदैन र कानुन बनाउँदाखेरि दुई पक्षको सहमतिलाई महानगरपालिकाले थोपरेर जबरजस्ती भएर सम्झौता यो होइन सम्झौता त्यही गर्नुपर्छ भन्ने चाहिँ नहुँदो रहेछ त्यसकारण तपाईँहरू भाडामा बस्ने र भाडामा राख्नेले चाहिँ यो सम्झौता गर्दाखेरि नै घर धनीको आयकर हो त्यो आयकर चाहिँ घर धनीले नै तिर्ने भनेर सम्झौता गरिदिनु भयो भने यसमा ललितपुर महानगरपालिकाले यसैले तिर्नुपर्छ भन्ने बाध्यकारी चाहिँ नहुने विषय अहिलेसम्म कानुनले चाहिँ यो विषय बोलेको छैन त्यसकारण जसले तिर्छु भनेर सम्झौतामा लेखेको छ उसैले तिर्नुपर्छ र करको चाहिँ आयकर भएको भएर तिर्नुपर्ने चाहिँ व्यवहारिक हिसाबमा घर दलीले नै तिर्नुपर्ने हो यो विषयमा यहाँहरूलाई अवगत गराउन चाहन्छु र हाम्रो किरण सरले राख्नुभएको अब कृषि क्षेत्र हामी कृषि प्रधान देशमा अहिले हामी कृषि गर्न छोडिसकेको अवस्था अलिअलि भइरहेको छ त्यो भइरहेकोलाई पनि व्यवस्थापन गर्न चाहिँ हामी कता कता यो उपत्यकाको पालिकाहरूले चाहिँ नसकिरहेको अवस्था र प्रधानमन्त्री रोजगार कार्यक्रम पनि हाम्रो चाहिँ ललितपुर महानगरपालिकामा त्यति धेरै चाहिँ हाम्रो कृषिको कार्यक्रम र बजेटहरू नरहेको थोरै मात्रै छ र अहिले चाहिँ हाम्रो झन् कृषि भूमि छैन भनेर हामीले रिपोर्ट पठाइसकेपछि प्रधानमन्त्री होस् या चाहिँ प्रदेशको स्तरबाट हामीलाई चाहिँ कम मात्र बजेट आउने गरेको भएर यो प्रधानमन्त्री कृषि कार्यक्रमलाई पनि हामीले उच्च स्तरबाट लान चाहिँ नसकिरहेको तर जग्गाहरू बाँझो छ ललितपुर महानगरपालिकाले यो कृषिको खाली जग्गाहरूलाई उपयोग योग्य बनाउने या चाहिँ हरियाली बनाउने या चाहिँ कृषि योग्य बनाउने भनेर कार्यविधि बनाएको छ तर त्यो कार्यविधि अनुसार चाहिँ हामीले त्यो काम चाहिँ गर्न नसकेकै यहाँहरूको माझमा राख्न चाहन्छु हामीले कृषिलाई जति बढी काम गर्नुपर्ने हो ललितपुर महानगरपालिकाले त्यति गर्न सकेको छैन शाखाले थोरै बजेट छ कृषकहरूको हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ परिचय पत्र उहाँहरूलाई दिएका छौँ उहाँहरूलाई मलदेखि लिएर बिउ बिजनहरू दिने गरेका छौँ तालिमहरू सञ्चालन गरेका छौँ तर चाहिँ यो विशिष्ट ढङ्गको कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्न त्यति नसकेको कुरा नै म यहाँहरूको माझमा राख्न चाहन्छु किरण सरले चाहिँ यो वर्षको कार्यक्रममा हामीलाई अलिकति यो काम गर्न सकिन्छ भनेर सुझाव दिनुभयो भने यसबारे बजेट पनि बनाउने प्रक्रियामा हामी छौँ त्यसकारण त्यसलाई पनि इन्क्लुड गरेर लाने पनि म यहाँको माझमा राख्न चाहन्छु त्यसै गरी एकजना मित्रले चाहिँ सटर हेरेर ट्याक्स लिनुभयो भनेर त्यो सटरको त भाडा मात्रै लिने हो इन्कम ट्याक्स मात्रै लिने हो आयकर त लिँदैन होला तर अहिले चाहिँ यो घर भाडा करको चाहिँ अधिकार चाहिँ वडालाई दिएका छौँ वडाले गएर कति बाई कतिको स्क्वायर फुट छ भनेर उहाँहरूले प्राविधिक पठाउनुहुन्छ र न्यूनतम
हामीले यति नै भन्या छैनौँ, तर कुमण्डलको भयो भने न्यूनतम कतिसम्म, अब चाहिँ कुमारी पार्टी भयो भने न्यूनतम कतिसम्म भनेर न्यूनतमसम्म राख्न सकिन्छ, यति नै राख्नुपर्छ भन्ने पनि छैन। र अहिले त हाम्रो एउटा घरको भाडा फ्ल्याटको 2000 पनि सम्झौता गरेको न्यायिक समितिमा अहिले मैले केस हेरिरहेको छु। त्यस्तो सम्झौता फ्ल्याटको अहिले ललितपुर महानगरपालिकाभित्र सानेपा जस्तो ठाउँमा 2000 भाडा पाउँछ कि पाउँदैन त्यो त मिल्दैन, त्यस्तो पनि सम्झौता हामी गर्छौँ, जुन चाहिँ एकदमै अव्यवहारिक सम्झौताहरू पनि हामीले गरिरहेको, र अहिले घर धनीहरू चाहिँ त्यही सम्झौताको आधारमा त्यो पैसै लिन नसक्ने कन्डिसनमा पनि पुगेको छ। त्यसकारण यो विषयमा चाहिँ यहाँहरूले व्यवहारिक ढङ्गले दुई पक्षको सहमतिमा भनेर हामीले तोकेका छौँ, यति नै भनेर पनि हामीले भनेका छैनौँ, तर चाहिँ यहाँको उपत्यकाको फ्ल्याटको भाडा 2000, एउटा सटरको भाडा 5000 सेन्टरमा, त्यो चाहिँ नहुने भएर हामीले वडा अध्यक्षहरूले प्राविधिक पठाएर त्यसको मूल्याङ्कन गर्ने गर्नुहुन्छ, तर चाहिँ त्यो सटर हेरेर तपाईँको व्यवसायको या चाहिँ तपाईँको पुँजीको ट्याक्स चाहिँ लगाउने गरेको छैन, यस्तो यदि त्यस्तो काहीँ छ भने चाहिँ तपाईँले लिखित रूपमा एउटा रिपोर्ट दिनुहोला, हामी वडालाई त्यो विषयमा बोलाएर कुरा गर्नेछौँ। त्यसै गरी यो व्यावसायिक क्षेत्रमा टेलरिङको एकजना मित्रले उठाउनु भयो, टेलरिङ क्षेत्रलाई साँच्चै नै हामीले यहाँ ललितपुर शिक्षाको हब, हामीले क्यापिटल सिटी भन्छौँ, शिक्षाको केन्द्र भनेर भन्छौँ, सबभन्दा ठुल्ठुलो विद्यालयहरू सबै ललितपुर महानगरपालिकामै छ, त्यो सबै विद्यालयले हाम्रै टेलरहरूलाई नै लुगा सिलाउने बजारको ड्रेस सिलाउन दिन पायौँ भने त थुप्रैले रोजगार पनि पाउँछ, थुप्रै टेलरिङहरूको व्यवसाय पनि सुमधुर हुन्छ होला। तर विडम्बना के छ भने हाम्रो कानुनको कुरा गरौँ या चाहिँ अब यो खरिद ऐनको कुरा गर्दै गर्दाखेरि हामी आफैले पनि हाम्रो स्थानीयको सामान हामी उपयोग गर्छौँ ललितपुर महानगरपालिकाले भनेर सिधै खरिद गर्न मिल्दैन, न चाहिँ हामीलाई अख्तियारले दिन्छ न चाहिँ मले पले दिन्छ, हामीले टेन्डर आह्वान गर्नुपर्छ, टेन्डर आह्वान गर्दाखेरि कतिपय चाहँदै नचाहेको सामान पनि हामीले विभिन्न जिल्लाको या चाहिँ वैदेशिक सामान पनि हामीलाई चाहिँ टेन्डरमा पर्न आउँछ ई बिडिङ गर्दाखेरि। त्यसकारण सानो सानो खरिद चाहिँ यसरी लिनु भनेर समन्वय गर्न सहजीकरण गर्न त सकिन्छ, तर यहीसँग लिनुपर्छ भनेर महानगरपालिकाले पनि त्यसरी खरिद चाहिँ सिधै गर्न सकिँदैन, तर चाहिँ यहाँहरूको आग्रहलाई चाहिँ हामीले सबै स्कुललाई चाहिँ कमसेकम स्थानीय टेलरिङहरूबाटै तपाईँले ड्रेसहरू सिलाउनु भनेर हामीले आग्रहसम्म चाहिँ गर्न सक्छौँ। यसको पहल पनि भयो भने हामीले स्थानीय उद्यमीहरू स्थानीय टेलरिङहरूको सुरक्षित गर्न पनि हामी सक्छौँ, तपाईँको राजस्व सुरक्षित गर्नु, तपाईँको व्यवसाय उद्यमहरू सुरक्षित गर्नु पनि ललितपुर महानगरपालिकाको जिम्मेवारीभित्र पनि पर्छ। त्यसकारण यो विषयमा तपाईँले एउटा क्लिक गराउनु भयो, हामी पक्कै पनि विभिन्न स्कुलहरूलाई ठुला स्कुलहरूलाई परिपत्र गर्न मिल्छ या उहाँहरूलाई मिटिङमा बोलाएर हामी सल्लाह गर्न मिल्छ, त्यो विषयमा पनि म चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो दर्ता नभएको विषय त धेरै छ, दर्ता भएको छैन, मैले भने 30% जति करिब करिब ललितपुर महानगरपालिकामा सञ्चालित व्यवसायहरू दर्तामा छैन, त्यो दर्ता गराउनको लागि हामीले पहल गरिरहेछौँ, तपाईँहरूले पनि त्यसको लागि चाहिँ सङ्घहरू चेम्बरले उद्योग वाणिज्यले पनि हामीले बारम्बार गुहारिरहेका छौँ, तपाईँहरूको सहयोगको पनि हामीलाई आशा अपेक्षा छ। त्यसै गरी अब यो अर्को पार्किङकै कुरा आयो, अब तपाईँको नगर प्रहरीले त्यसरी सामान अब बाइकहरू उठाएर लाने पार्किङ गर्न नदिने, अब हामीले भर्टिकल भनेर राख्ने भनेर पनि कुमारी पार्टीमा भर्टिकल रूपमा पनि गर्ने गरेका छौँ, अलिकति दुई पक्षको हाम्रो सहजीकरण भयो भने अर्को व्यवस्था नभएसम्म हामीले केही छिनको लागि पनि राख्नै नमिल्ने गरेर त्यसरी गरेका छैनौँ, तर धेरै ठाउँमा चाहिँ अब सुन्दर महानगर बनाउने अभियानमा धेरै ठाउँको हाम्रो पार्किङहरू चाहिँ हटाइएको पनि छ, त्यसले धेरैलाई व्यापारीहरूलाई असर परेको पनि हामीलाई चाहिँ ध्यानाकर्षण गराउनुभन्दा पनि हामी आफैलाई नै एकदम अफसोस पनि लागेको छ, किनभने त्यहाँ मान्छे रोक्दैन, गाडी रोक्न पनि पाउँदैन, बाइक रोक्न पनि नपाएपछि चाहिँ व्यापार स्वाभाविक रूपमा घटिरहेको हामीले देखिरहेछौँ। त्यस कारण यसको विषयमा पनि हामी ललितपुर महानगरपालिकाको पार्किङको रूपमा चाहिँ एकदमै गम्भीरतापूर्वक हामी अगाडि बढिरहेका छौँ, र यो ठेलाको पनि फुटपाथ र ठेलाको एउटै हो, हामीले कार्यविधि बनाएर उहाँहरूलाई व्यवस्थापन गर्छौँ, उहाँहरूलाई हटाउँछौँ, उहाँहरूलाई कर लिएर सञ्चालन गर्न लाउँछौँ निश्चित ठाउँमा, यो चाहिँ कानुन आइसकेपछि हामी यो सबै कुराको व्यवस्थापन गर्ने कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। र अब हाम्रो उद्योग महालक्ष्मीको चेम्बरको साथीले सोध्नुभएको विषय चाहिँ चार किल्लाको, हामीले अहिले चार किल्ला अरू अरू विषय नभइकन पनि दर्ता चाहिँ पहिला गर्नुहोस्,
त्यसपछि दर्ता गरिसकेपछि अरू प्रक्रिया चाहिँ पछि गर्ने भनेर हामीले धेरै सहजीकरण पनि ललितपुर महानगरपालिकाले गर्दै आइरहेको पनि यहाँको माझमा राख्न चाहन्छु। र मेरो न्याय समितिमा आएका कतिपय उद्योग व्यवसायहरू अब पोल्युसन भयो, साउन्ड पोल्युसन भयो, धुलो भयो भनेर आइरहेका विषयहरूमा पनि उद्योग व्यवसायको पक्षमै मैले चाहिँ निर्णय गर्ने गरेको, सुधार गरेर सञ्चालन गर्नको लागि नै मैले चाहिँ निर्देशन दिएको थुप्रै मुद्दाहरू पनि न्याय समितिमा भएकोले हामी उद्यमीको पक्षमा, व्यवसायको पक्षमा छौँ। किनभने तपाईँहरूलाई आत्मनिर्भर बनाउन सकेन भने महानगरपालिका चल्दैन। त्यसकारण तपाईँहरूलाई सुव्यवस्थित गर्ने, तपाईँहरूलाई सहज गर्ने, तपाईँहरूलाई राजस्व सम्बन्धी दोहोरो मार परेका विषयहरूलाई सम्बोधन गर्ने, राजस्वको दर रेटमा बढी भएको विषयमा पनि सम्बोधन गर्नको लागि नै यो महानगरपालिकाकै पहलमा, महानगरपालिकाकै नीतिमा भए बमोजिम, महानगरपालिकाकै बजेटमा हामीले चेम्बरको आजको कार्यक्रम, अस्ति उद्योग वाणिज्यको कार्यक्रम, राजस्वको थुप्रै कार्यक्रम, हाम्रो राजस्व महाशाखा र राजस्व परामर्श समितिकै पहलमा यो कार्यक्रमहरू भइरहेको कुरा पनि यहाँहरूको माझमा म राख्न चाहन्छु। किनभने हामी गम्भीर छौँ, राजस्व उठाउने मात्रै भनेर हुँदैन, तपाईँहरूलाई करले कर तिर्ने होइन, रहरले कर तिर्ने बनाउन हामी चाहन्छौँ। त्यसको लागि तपाईँहरूको पनि सहयोग, तपाईँहरूको पनि समन्वय, तपाईँहरूको पनि सुझाव अपेक्षा गरेरै हामीले यो कार्यक्रमहरू सञ्चालन गरिरहेको कुरा पनि यहाँहरूको माझमा राख्दै, कर नीति हाम्रो अर्थनीति चाहिँ छ, हामीले यसबारे यो चाहिँ कवाडको ठेक्का लिएर सबैको हेराक भएको छ। किनभने दुई तिन वर्षदेखि हाम्रो एक रुपियाँ पनि हाम्रो राजस्वमा जेरो नै थियो कवाड कर। हामीले यसपालि टेन्डर गऱ्यौँ, 3 करोडमा निकालेको टेन्डरमा झन्डै 10 करोड 18 लाखको टेन्डर पऱ्यो, तर हाम्रै अर्थ चाहिँ आर्थिक ऐनमा अन्य भन्ने शीर्षक पनि भएको र हामीले अन्य पनि निकालिदिएपछि हामीलाई यति धेरै हेडाक भएको छ। त्यो अन्य नाममा राजस्व टेन्डर पढ्ने कम्पनीले चाहिँ सबै शीर्षकमा राजस्व उठाउने गरेर हामीलाई प्रत्येक दिन धेरैवटा चाहिँ फाइलहरू आउने, चिठीहरू लेख्ने गरेर हाम्रो राजस्वलाई चाहिँ एकदमै समस्या पनि भइरहेको छ। छुटको विषयमा पनि हामीले कवाडको उठाउँदाखेरि पनि एकदमै समस्या भइरहेको छ। त्यसकारण जबरजस्ती कर उठाउने पक्षमा छैनौँ, तर कर छुट दिएर पनि राज्यको हित हुँदैन। अहिले हामीले आफूलाई पनि केन्द्रबिन्दु बनाउनुपर्छ, राज्यलाई पनि केन्द्रबिन्दु बनाउनुपर्छ। देश हाम्रो अहिले गरिब मुलुक भन्नेमा चिनिन्छ, बाहिर चाहिँ नागरिक चाहिँ गरिब हुन्छ, राज्य चाहिँ धनी हुन्छ, तर हाम्रो चाहिँ नागरिकहरू चाहिँ धनी पनि धेरै छन्, तर देश चाहिँ गरिब भनेर चिनिसकेपछि तपाईँ जुनसुकै देशमा जानुहोस् गरिब देशको नागरिक भनेर हामीलाई चिनिन्छ। त्यसकारण हामीले हाम्रो डेफिसिट बजेटलाई व्यवस्थापन गर्नको लागि, हाम्रो उद्योग व्यवसायलाई व्यवस्थापन गर्नको लागि एउटा सभ्य नागरिक बन्नलाई राजस्व तिर्यो भने एउटा स्वाभिमान पनि बढ्छ भन्छ। त्यसकारण तपाईँहरूलाई व्यवस्थित गरेर व्यवस्थापन गरेर सकेसम्म राजस्व करले होइन रहरले तिर्ने वातावरण बनाउन हामी चाहन्छौँ। तपाईँहरूको यो सुझावहरू, तपाईँहरूको प्रश्नहरूलाई चाहिँ हामी यसपालिको अर्थनीतिमा, यसपालिको दर रेटमा सकेसम्म सम्बोधन गर्ने प्रतिबद्धता पनि यहाँहरूको माझमा राख्दै, तपाईँहरूको थप प्रश्न छ भने पनि हाम्रो राजस्वको महाशाखा प्रमुख बस्नुहुन्छ, मेरो एउटा मिटिङ भएकोले निस्किनु परेको, लिखित रूपमा हामीले अस्ति उद्योग वाणिज्यको पनि दिएका छौँ, उहाँहरूको विषय तपाईँहरूको विषय सबै सम्बोधन गरेर अर्थनीतिमा यसपालिको बजेटमा हामीले सम्बोधन गर्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।